के गर्नुभयो तपाईँ? धनगढीमा थियौँ हामी, यो शिखर साँझ कार्यक्रम देखाएर हिँड्यो, अनि देखाउँदै देखाउँदै धनगढी पुग्यो। अनि बिहान उठेर हाम्रो प्रकाश श्रेष्ठ र म ब्याडमिन्टन खेलिरहे, किरण आयो, एकछिन हस्पिटल जाउँ न, किनभने मलाई एकदम पेट दुख्यो। अनि मैले त्यस्तो फर्स्ट एड मेडिसिनहरू, इमर्जेन्सी मेडिसिन बोकेर हिँड्थेँ कि। ओके। अनि अहिले पहिले किन गइहाल्नु त, यो औषधि खानु भएन भने जाउँला पनि, एउटा ट्याब्लेट दिएँ। 5 मिनट भएको छैन औषधिले त भएन, मलाई जाउँ न भन्न पख न, औषधिले काम गर्नु मात्रै टाइम लाग्छ नि, 15-20 मिनट आधा घन्टा लाग्छ नि। अनि भएन भने जाउँला भने खुरखुर खुरखुर गयो भित्र, मदन दाइले भनेछ यसरी राजाराम भनिदिनु न दाइ, एकदम दुख्यो मन दाइ आउनु भयो। राजाराम किरण धेरै करायो, एकचोटि लगिदेऊ नि त, उसको मन शान्त हुन्छ यसो भनेर लगेँ। कसरी लगेँ? अब हस्पिटलको कम्पाउन्डमा छिर्ने बेला, अनि उताउता त्यो मोटरहरू गाडी त्यहाँनिर पहिला यो थियो यो थियो, उसलाई उतातिर आँखा देखाउँदै देखाउँदै लगेँ कि मोटर हस्पिटलको कम्पाउन्डभित्र छिरेपछि। किनभने नि अब फेरि यता हेऱ्यो भने त साइनबोर्ड देख्ला होइन, साइनबोर्ड त देखाउनु भएन। अनि ध्यान उतातिर लगेर हस्पिटलभित्र छिराएँ, बाटोमा ठ्याक्क डक्टर भेट भयो। ओहो राजारामजी कहाँबाट आज हाम्रोमा आउनुभयो भन्नुभयो कि, साथी भिडियो मेरो जसन ल्याएको गर्छ पनि, ला यो त पशु अस्पताल पर्यो। अनि मैले मान्छेको औषधि नछुवा भएर हेरि हेरि त्यसपछि के भयो? त्यसपछि त्यो हस्पिटलदेखि लगेटे मलाई कि, होटेलसम्म दौडायो दौडेलाई लकटे। त्यसपछि उसले न औषधि खानु पऱ्यो के फ्रेस भएको। ओ वा, त्यो नेचुरोप्याथी भन्छ कि, न एलोप्याथी न होमियोप्याथी, दिस इज कल्ड नेचुरोप्याथी। नेचुरोप्याथी नेचुरली ठिक हुने अरे।